नमस्कार, म उद्धव थापा। लोकान्तरमा यहाँलाई स्वागत छ। लोकान्तरमा आज हामी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सन्दर्भमा कुराकानी गर्दैछौँ र यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरे हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। नेपाली काङ्ग्रेसको हामी महाधिवेशनको विषयमा विस्तृतमा कुरा गर्नेछौँ। त्यहाँ पुग्न अगाडि अलिकति सरकारको र गठबन्धनको विषयबाट आजको संवाद प्रारम्भ गरौँ। यो एमालेको जुन सरकार ढालेर नयाँ गठबन्धनको जुन सरकार बनेको छ, त्यो सरकारको औचित्य पुष्टि गर्नका लागि अहिलेको जुन गठबन्धनलाई चाहिँ अलि धौधौ परे जस्तो, किनभने संसद सञ्चालन गर्न नसकेको, बजेट होलिडेमा गएको, मन्त्री परिषद पनि पूर्णता दिन नसकेको जस्तो देखिन्छ। तपाईँ चाहिँ जुन पार्टीले सरकार नेतृत्व गरेको छ त्यो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। यो परिस्थिति किन आइपुग्यो र यो सरकारको औचित्य पुष्टि कसरी गर्न सकिन्छ, जुन अघिल्लो सरकार हटेर यो सरकार बनेको कुराको पुष्टि गर्न? अब हेर्नुहोस्, यसलाई यसरी भनौँ जस्तो लाग्छ मलाई। गत संसदीय निर्वाचनमा जुन दुईटा दलको गठबन्धन बन्यो, तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन बनेर झन्डै 2/3 निकट चाहिने जनमत प्राप्त भयो उहाँहरूलाई। र त्यो सरकारले 5 वर्ष चाहिँ पुरा गर्नका लागि फराकिलो बहुमत थियो उहाँहरूसँग। पछि दुईटा पार्टीको एकीकरण भएर नेकपा बन्यो। तर अब विडम्बनाको कुरा भनौँ, दुईटा पार्टीको एकीकरण पनि सार्थक हुन सकेन। जनताले चाहिँ नि दिएको चाहिँ नि विश्वासको मत पनि सार्थक हुन सकेन, किनभने उहाँहरूले चाहिँ जनताबाट प्राप्त भएको चाहिँ फराकिलो बहुमतलाई, झन्डै 2/3 निकटको बहुमतलाई जोगाउन सक्नु भएन, त्यसलाई थाम्न सक्नु भएन, त्यसलाई थेक्न सक्नु भएन। किनभने उहाँहरूले जनताको चाहिँ विश्वासलाई चाहिँ नै बुझ्न सक्नु भएन, जनताको भरोसालाई नै बुझ्न सक्नु भएन। नेपालको राजनीतिमा बारम्बार देखिएको राजनीतिक अस्थिरता, विगतको अस्थिरतालाई दृष्टिगत गरेर चाहिँ संविधानमै हामीले व्यवस्था गऱ्यौँ 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने, त्यो सुविधा पनि उहाँहरूसँग थियो। तथापि नेकपा भित्रको चाहिँ शक्ति सङ्घर्ष, सत्ता सङ्घर्ष छताछुल्लो भयो र न सदन राम्ररी चलाउन सक्नुभयो, न सरकार राम्ररी उहाँले चलाउन सक्नुभयो। त्यसैले यो अहिलेको 5 दलीय गठबन्धनले त्यो सत्ता ढालेको होइन, त्यो ढालेर कोसिस गरेर, कसरत गरेर, प्रयत्न गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ नि सरकारमा जाने एकदमै भगीरथ प्रयत्न गरेर चाहिँ भरमग्दुर प्रयत्न गरेर सत्ता प्राप्त भएको होइन। उहाँले जनमत जोगाउन नसकेर नेकपा 2 फ्याक भयो, नेकपा एमाले 2 फ्याक भयो होइन। जनमत एक प्रकारले तितर-बितर भयो 74 सालको जनमत, र राष्ट्रमा नै एक प्रकारको राजनीतिक सङ्कट उत्पन्न हुने स्थिति भयो। संविधानमाथि निरन्तर प्रहार गर्नुभयो पूर्व प्रधानमन्त्री केपी ओलीजीले होइन, प्रणालीमाथि निरन्तर प्रहार गर्नुभयो, 2-2चोटि सदनको विघटन गर्नुभयो। त्यसपछि एउटा बाध्यकारी परिस्थितिमा चाहिँ अप्रत्याशित रूपमा यो सत्ता नेपाली काङ्ग्रेसलाई आइलाग्यो। त्यसको लागि त फेरि यस्तो भयो नि, सरकार चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व जो 5 दलीय गठबन्धन बन्नका लागि पनि तपाईँहरू राष्ट्रपतिकोमा हस्ताक्षर लिएर जानुभयो। त्यहाँबाट नभएपछि अदालतमा चाहिँ मुद्दाको लागि पनि हस्ताक्षरमा गइयो। अहिले त विपक्षीले त यो जनमतको सरकार नभइकन परमादेशको सरकार, अदालतको आदेशमा बनेको सरकार, जुन यो पृष्ठभूमिमा यो यसरी बनेको जुन सरकार छ, यो सरकारले त के गर्नुपर्थ्यो भने बनेको 2 दिन 3 दिनबाट नै हिजो अघि तपाईँले जुन कुराहरू भन्नुभयो, जहाँ ल्यागिङ भयो प्रतिपक्ष, त्यो कुरालाई त रिकभर गर्दै अगाडि बढ्नु पर्थ्यो नि त। त्यो कुरा त सरकार गठन भएको 2 महिनासम्म पनि देखिएन। यो चाहिँ गत्यावरोध चाहिँ के कारणले उत्पन्न भयो? अब हेर्नुहोस् है, अब पूर्व प्रधानमन्त्रीजीले, तत्कालीन प्रधानमन्त्रीजीले 2 पटक सदन विघटन गर्नुभयो। 2 पटकै चाहिँ तपाईँको नयाँ सरकारका लागि आह्वान भयो होइन। आह्वान भएपछि नि पहिलोपल्ट आह्वान भएको चाहिँ राष्ट्रपतिको आह्वान अनुसार चाहिँ सरकार बदलिएन, सरकार परिवर्तन हुन सकेन। त्यसपछि उहाँले फेरि सदन विघटन गर्नुभयो होइन। संविधानका धारा 76, 1, 2, 3मा फेरि प्रधानमन्त्री उहाँ बन्नुभयो र फेरि राष्ट्रपतिबाट आह्वान हुने बित्तिकै होइन धारा 76, 4को चाहिँ प्रयोग बाध्यकारी थियो। धारा 3को प्रधानमन्त्रीले एकैचोटि धारा 5 प्रयोग गर्न चाहिँ मिल्दैन थियो, उहाँले प्रयोग गर्नुभयो। राष्ट्रपतिजीले अस्वीकार गर्नुभयो, उहाँले नि आह्वान गर्नुभयो चाहिँ बहुमत पुर्याएर संसदको कुनै एकजना सांसदले आफू प्रधानमन्त्री बन्न सक्छु भन्ने आधार प्रस्तुत गर्दाखेरि प्रधानमन्त्री बन्न पाउने जुन सुविधा हो, संवैधानिक सुविधा हो, त्यो चाहिँ आधारसहित जाँदा नेपाली काङ्ग्रेसको सभापति
एउटा सांसदको हैसियतले चाहिँ अरू दलको समर्थन लिएर जाँदा चाहिँ नै यो आधार चाहिँ नै पुगेन होइन। र केपी ओलीजीले दिउँसो पत्रकार सम्मेलन गर्नुभयो, म सरकारको दावा गर्दिनँ भन्नुभयो र चाहिँ नि फेरि उहाँले चाहिँ नेकपा एमाले जनता समाजवादी पार्टीको चिठी, त्यो पार्टीको चिठी बुझाउने भने चाहिँ संविधानको धारा क्षेत्र 2 अनुसार हो। उहाँले 2 घण्टाभित्रमा शेरबहादुर देउवाभन्दा अगाडि पुगेर उहाँले चाहिँ नि त्यो बुझाउनु हो। त्यहाँ पनि जालजेल भयो। हेर्नुहोस् है, अब राष्ट्रपतिबाटै जालजेल हुन्छ, मुलुकको प्रधानमन्त्रीबाटै जालजेल हुन्छ भनेपछि त हामीले त अदालत गुहार्ने हो नि त होइन। हामी अदालत गुहार्यौँ, अदालत गुहारिसकेपछि त अदालतको संविधानको व्याख्या गर्ने अन्तिम अधिकारी त अदालत हो, अन्तिम निकाय अदालत हो। हामीले बनाएको संविधानमै लेखेको छ, त्यो व्यवस्था छ। अनि अदालतले फैसला गरिसकेपछि त त्यसलाई सिरोपर गर्नु पऱ्यो नि त हामीले, परमादेशबाट होस् अथवा यो परिस्थिति मैले भने यो परिस्थितिमा सरकार बन्यो तर सरकारले चाहिँ त्यो पर्फर्मेन्स चाहिँ किन देखाउन सकेन त? मन्त्री परिषद 5 दलको जुन सरकार हो, ठिक हो, यो सरकारलाई अल्मलिने चाहिँ सुविधा छैन, यो सरकारलाई यस्तै भयो भन्ने सुविधा छैन, यो सरकारलाई चाहिँ तदर्थवादी ढङ्गले हिँड्ने सुविधा छैन, विगतका कमजोरीहरू दोहोऱ्याउने सुविधा छैन। विगतका कमजोरीहरू चाहिँ जसरी हिजो को सरकारले कमजोरी गर्यो त्यस्तै कमजोरी गर्दै हिँड्ने यो सरकारले सुविधा छैन। यही तपाईँकै कुरालाई समर्थन गर्दै यस्तै स्थिति हुन्थ्यो भने त हिजो संसदको विघटन गरेर चुनावको घोषणा गरिएको थियो होइन। सरकारले काम गर्न नसक्ने, संसद चलाउन नसक्ने स्थिति हुन्थ्यो भने त हिजो चुनावमा गएको भयो भने त हुँदो रहेछ नि त भन्ने त आम मान्छेमा त्यो जनमत त बन्यो नि त। त्यो चाहिँ केपी ओलीजीले प्रमाणित गर्न खोज्दै हुनुहुन्छ होइन। सदन अकर्मण्य हुन्छ मैले छाड्ने बित्तिकै उहाँले त भन्नुभयो कि त्यो सरकार पनि दिन सक्दैन सदनले, मेरो विपक्षमा बहुमतै पुग्दैन भन्नुभएको थियो। त्यो त चाहिँ मिथ्या साबित भइसक्यो, निराधार साबित। अर्को उहाँ के साबित गर्न खोज्दै हुनुहुन्छ भने सदनले काम गर्न सक्दैन, तर यो सदनले काम गरेर देखाउनुपर्छ होइन। हिजो सरकारमा हुँदा पनि चाहिँ बवन्डर मचाएर संविधान विरोधी क्रियाकलाप गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै समाप्त पार्ने बाटोमा विधिविहीनतातर्फ मुलुकलाई धकेलेर सरकारले जनताको संवेदनामाथि खेलेर गैर जिम्मेदार गतिविधि जुन गरेको थियो, आज विपक्षी दलको चाहिँ हैसियतमा झरिसक्दाखेरि पनि फेरि चाहिँ त्यही वितण्डा सदन चल्न नदिने, नाराबाजी गर्ने, असंसदीय गतिविधि चाहिँ सञ्चालन गर्ने काम गरिरहेका छ। त्यसो भएको हुनाले यसबाट के प्रश्न हुन्छ भने केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले गैर जिम्मेदार पार्टी हो भने देखिन्छ। त्यसो भएको हुनाले अब यो शेरबहादुर देउवाको नेतृत्वको जुन सरकार छ, नेपाली काङ्ग्रेस सभापतिको नेतृत्वको सरकार, 5 दलीय गठबन्धनको सरकार, यसले अलमल गर्नु हुँदैन। अघि मैले अलिकति सङ्केत गर्ने, यसले चाहिँ सरकार विस्तारमा किन ढिलाइ गरिरहेका छ होइन। यो जनताले प्रश्न उठाउन थाले, किन ढिलाइ गरिरहेका छ तपाईँले सोधेको हामीले, किन विस्तारमा ढिलाइ गरिरहेका छ भन्ने प्रश्न उठाउन थाले नि जनताले। किनभने चाहिँ विगतको सरकारभन्दा यो चाहिँ गुणले, यो चाहिँ चरित्रले, विशेषताले यो बढी लोकतान्त्रिक हुनुपर्छ, यो बढी जनउत्तरदायी हुनुपर्छ, बढी जनताका चाहिँ दैनन्दिन समस्याप्रति चाहिँ गम्भीर र संवेदनशील हुनुपर्छ। हिजो के बिगार्यो त्यो उसले, त्यो बिगार्ने छुट त यो सरकारलाई छैन। त्यसो भएको हुनाले जुन गम्भीरता देखाउनु पर्ने किन गम्भीरता देखाएन भन्ने प्रश्न उठ्न थालेको छ। त्यो चाहिँ अब गम्भीरता देखाउँदैन। अब भविष्य यो सरकारको भविष्य चाहिँ बिल्कुलै चाहिँ नि जनताले अपेक्षा गरे अनुसार चाहिँ हुँदैन भनेर चाहिँ निष्कर्ष निकाल्ने बेला अहिले भइसकेको छैन। त्यसैले गठबन्धनको एउटा अप्ठ्यारो के हो भने गठबन्धनका दलहरू बिच तालमेल मिलाएर होइन, कार्यक्रम बनाउँदा पनि न्यूनतम साझा कार्यक्रम बनाउनु पर्ने, सरकार बनाउँदा पनि चाहिँ नि सबै दलको सहभागिता गराउनु पर्ने, मन्त्रालयको भागभण्डा मिलाउनु पर्ने होइन। अब हाम्रो त के छ भने चेतनाको स्तर साँच्चै भन्ने हो भने कहिलेकाहीँ म आफैलाई पनि अप्ठ्यारो महसुस हुन्छ कि मन्त्रालय अमुक मन्त्रालयमा दावा, कारण के त? आखिर मन्त्रालयको आफ्नो ढङ्गको चाहिँ नि महत्त्व छ नि त। सबै मन्त्रालयको महत्त्व छ नि, बराबरी हैसियत, बराबरी क्षमताका, बराबरी महत्त्वका, अलिअलि संवेदनशीलता चाहिँ फरक छ। मन्त्रालयको परराष्ट्रको संवेदनशीलता फरक छ, गृहको संवेदनशीलता फरक छ, अर्थको फरक छ। यी 3वटा मन्त्रालय अलिकति गम्भीरै हुन्, यो बडा जिम्मेदार ढङ्गले चलाउनुपर्छ। अब अरू घरेलु मामला हेर्छन् अरूले होइन, हुन त यसले पनि घरेलु मामला हेर्ने हो, तर यी अरू घरेलु मामला हेर्ने मन्त्रालय त जुन मन्त्रालय लिए पनि भइहाल्यो नि त। सङ्ख्या किटान गरेर आफ्नो पार्टीको तर्फबाट चाहिँ नि प्रतिनिधि पठाएर खटाएर चाहिँ होइन सरकार विस्तार गरे भइहाल्यो नि त। फेरि यो त 5 वर्ष जाने सरकार होइन होइन। यो सरकारले 3 महिनासम्म मन्त्री परिषद विस्तार गरेन भने त
व्यर्थमा गयो त्यो समय। जुन 17 महिना समय छ। अहिलेको जुन राजनीतिक परिस्थिति, राष्ट्रिय राजनीतिको जे अवस्था देखिन्छ, गठबन्धन एक खालको चाहिँ अन्यल जस्तोमा प्रतिपक्षले संसद अवरोध गरिरहेको होइन, संसद अवरोध खुलाउनको लागि पनि सहमत नभएको जस्तो, सरकार विस्तार हुन नसकेको, जनताका चाहिँ समस्याहरू चाहिँ सम्बोधन हुन नसकेको स्थितिलाई हामीले हेर्दाखेरि अब फेरि पनि कतै चाहिँ देश चाहिँ अर्ली इलेक्सनतिर होइन, यो संसद पनि पूर्ण कार्यकाल नचलिकन फेरि निर्वाचनतिर धकिलिएको हो कि यो चाहिँ मान्छेले चाहिँ विश्लेषण गर्न थाल्छन्। तपाईँ के भन्नुहुन्छ? अब होइन, त्यही त, अब जम्मा 17 महिना बाँकी हुँदा सरकार बन्यो होइन, अब त्यसको 15 महिना मात्रै बाँकी छ, 2 महिना लगभग बितिसक्यो भनेपछि चाहिँ अब यदि सदन पनि राम्रो नचल्ने, सरकार पनि समयमा विस्तार नहुने हो भने त साँच्चै के हो भने अब विगतको संसद 74 सालको संसदले काम गरेन होइन। त्यो चाहिँ नि संसदको जुन बनोट जुन थियो, तत्कालीन चाहिने दुईटा पार्टीको एकीकरण गरेर नेकपा बन्यो, तर भत्किएपछि यस्तो बनोट सिर्जना भयो होइन, त्यो बनोटले चाहिँ सदनलाई सुचारू गर्न पनि सकेन। वास्तवमा साँच्चै भन्ने हो भने चाहिँ यो बनोटले सुचारू गर्न नसक्ने अवस्था पनि छ। यो नयाँ बनोटले, नयाँ बनोट हो नि त, 74 सालको निर्वाचनबाट आएको परिणाम र त्यसपछि बनेको नेकपा हुँदासम्मको बनोट होइन। यो अदालतको फैसलापछि यो नयाँ परिस्थिति, नयाँ बनोट हो। नयाँ बनोट चाहिँ के हो भने धेरै टुक्रामा विभक्त भएको, एमाले 2 टुक्रा, माओवादी छुट्टै, त्यसपछि सदनमा राजनीतिक दलहरूको सङ्ख्यामा पनि बढोत्तरी, जसपा 2टा, एमाले 2टा, 4 माओवादी केन्द्र 1, 5 नेपाली कङ्ग्रेस 6, अरू 6वटा राष्ट्रिय पार्टी होइन, 6वटा राष्ट्रिय पार्टी, जम्मा चाहिँ नि 4वटा राष्ट्रिय पार्टी भएको मुलुकमा 2टा पार्टी थपिए, 2टा राजनीतिक दल थपिए, राष्ट्रिय मान्यता प्राप्त, अरू साना दल छँदैछन् र यो बनोट हेर्दाखेरि चाहिँ सदन राम्रो चल्न सक्ने सम्भावना देखिँदैन। तर नेपाली कङ्ग्रेसले अधिकतम प्रयत्न के गर्नुपर्छ भने सदनलाई सुचारू गर्ने र सरकारको चाहिँ नेतृत्वलाई प्रभावकारी बनाउने प्रयत्न गर्नुपर्छ होइन। त्यो प्रयत्न नेपाली कङ्ग्रेसले गर्छ भन्ने विश्वास हाम्रो चाहिँ अहिलेसम्म टुट्या छैन, गर्छ भन्ने नै लाग्छ। होइन भने त अब अर्ली इलेक्सन भनेको पनि संवैधानिक व्यवस्था हो, 4 वर्ष कटेपछि 6 महिना अगाडि त सदनको चुनाव गर्न पाइन्छ होइन। अब मङ्सिरमा चाहिँ नि 4 वर्ष अवधि पुरा हुन्छ, 74 सालको मङ्सिरमा भएको निर्वाचन हो, मङ्सिर 10 गते हुँदा चाहिँ 4 महिना पुग्छ, के अरे 4 वर्ष पुग्छ। त्यसपछि त चाहिँ निर्वाचनतर्फ मुलुक जान पनि सक्छ। तपाईँले सङ्केत गर्नुभएको कुरा चाहिँ सही पनि हुनसक्छ। आजको हाम्रो जुन संवादको मुख्य विषयवस्तु नेपाली काङ्ग्रेसको महाधिवेशन पनि हो। हामीले यो राष्ट्रिय राजनीतिको अलिकति परिदृश्यमा चर्चा गऱ्यौँ। नेपाली काङ्ग्रेस ठुलो चाहिँ विवादको बिचमा समय सार्दै बल्ल 14औं महाधिवेशन गर्ने अवस्थामा छ। कतिपय हिसाबले चाहिँ संवैधानिक हिसाबले पनि अप्ठ्यारो पर्ने स्थितिमा पुगेर बल्ल महाधिवेशन गर्ने तयारीमा छ। यद्यपि अझै पनि 13-14वटा जिल्लाको चाहिँ क्रियाशील सदस्यता विवाद टुङ्गिएको छैन। देशको सबभन्दा ठुलो पार्टी, सबभन्दा प्रजातान्त्रिक पार्टी होइन, अघिल्लो चाहिँ पटकको निर्वाचन हेर्ने भने ठुलो पार्टी पनि होइन, 74 को निर्वाचन पछाडि दोस्रो स्थानमा आइपुगेको यत्रो प्रजातान्त्रिक पार्टीमा सदस्यता यत्रो विवाद चाहिँ किन हुँदो रहेछ? अब हेर्नुहोस्, यो लोकतन्त्र भने चाहिँ मैले धेरै ठाउँमा भन्ने गरेको छु, लोकतन्त्र चाहिँ सिद्धान्तले मात्रै त्यसलाई चाहिँ नै सिद्ध गर्न सकिँदैन। लोकतन्त्र भने चाहिँ व्यवहारले सिद्ध गर्ने प्रणाली हो, असाध्यै अप्ठ्यारो प्रणाली हो। त्यो सन्तले चाहिँ उपदेश, विभिन्न चाहिँ धार्मिक चाहिँ सभा सम्मेलनहरूमा सन्तले उपदेश दिएर यदि त्यो सन्तले उपदेश दिए मुताबिक आफ्नो जीवन र व्यवहारलाई चलाएन भने त्यो पाखण्ड हुन्छ नि होइन। भारतीय चाहिँ धेरै सन्तहरूको जीवन हामीले देखाएको छौँ। त्यस्तै डेमोक्रेसी पनि डेमोक्रेटिक चाहिँ भ्यालुजका, प्रजातान्त्रिक मूल्य र मान्यताका विषयमा चाहिँ प्रवचन दिने, तर व्यवहार त्यो अनुकूल तदनुकूल भएन भने त्यो पाखण्ड हुन्छ। नेपाली राजनीतिमा वास्तवमा त्यस्ता चाहिँ दृष्टान्तहरू देखा परेका छन्। जस्तो हाम्रो सन्दर्भमा भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस स्थापना कालदेखि नै प्रजातान्त्रिक मूल्य मान्यताका प्रति समर्पित राजनीतिक दल हो। यसले डेमोक्रेटिक भ्यालुजका लागि चाहिँ ठुलो सङ्घर्ष गर्यो, लामो सङ्घर्ष गर्यो, 7.5 दशक लामो यसको आयु नै भइसक्यो। र हाम्रो चाहिँ कार्य र व्यवहारमा प्रजातन्त्रका चरित्र, प्रजातन्त्रका आधारभूत मूल्य मान्यताहरू प्रतिबिम्बित हुनुपर्छ हाम्रो व्यवहारमा। त्यसमा समस्या देखिएको छ। हामीले राजनीतिक प्रणाली बदल्यौँ, राजनीतिक प्रणाली बदलेर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यौँ।
तर हाम्रो चरित्रमा चाहिँ प्रणाली अनुरूपको बदलाव आएन। जस्तो राणा शासन गयो, पञ्चायत गयो, राणा शासनका चाहिँ निरङ्कुश अवशेषहरू, पञ्चायतका चाहिँ निर्दलीय अवशेषहरू चाहिँ हाम्रो जीवन र व्यवहारमा अहिले आएको छ, सँगसँगै आएको छ। किनभने राणाकालमा जन्मिएको चाहिँ पुस्ता छ नि त हाम्रो नेतृत्वमा, र अहिलेको पुस्तासँग त्यसको झगडा छ। हाम्रो र पुरानो पुस्ताको झगडा के छ भने डेमोक्रेसी भनेको चाहिँ पारदर्शी हुनुपर्छ र व्यवहारले सिद्ध गर्नुपर्छ, बोलेर मात्रै होइन। सिद्धान्त भने 10% मात्रै हो, हेर्नुहोस्, त्यो हामीलाई त्यसले मार्गदर्शन गर्छ, यो बाटो हिँड है भन्छ। अब हाम्रो व्यवहार त्यो बाटो हो, सिद्धान्तले देखाएको बाटो हामी हिँड्दैनौँ भने त्यो डेमोक्रेसी हुँदैन। हाम्रो के देखियो भने विधान हामीले बनाएको छ तर व्यवहार तदनुकूल हामी गर्दैनौँ, होइन, विधानको पालना गर्दैनौँ। मुलुकको संविधान पालना नगर्दा जस्तो अराजकता मुलुकमा निम्तिन्छ नि, आज हाम्रो पार्टीभित्र पनि त्यो अराजकता देखिएको छ। तर एउटा अर्को खुसीको कुरा, सकारात्मक कुरा के हो भने हाम्रो पार्टीसँग त्यस्तो शक्ति छ, अद्भुत शक्ति छ। यसलाई चाहिँ नि सुल्झाएर यसलाई समाधान गरेर अगाडि बढ्न चाहिँ सक्छ। त्यो चाहिँ इतिहासले हामीलाई विरासतमा प्रदान गरेको एउटा अद्भुत क्षमता हो। त्यो क्षमता हामीसँग छ। जसरी तपाईँले देखिराख्नु भएको छ, 77 जिल्लामध्ये 57 जिल्लाको लिस्ट सार्वजनिक हो, 56 जिल्लामा निर्विवाद भयो नि त, डडेलधुरालाई छोडेर 56 जिल्लामा निर्विवाद हाम्रो अधिवेशन भयो। छिटफुट काहीँ सत्ताको शक्तिको दुरुपयोग भयो भन्ने कुरा आएको छ, अन्यथा अरूतिर विवाद छैन। अब 20 जिल्लाको चाहिँ नि अधिवेशन हुने क्रममा छ। 7 जिल्लाको सूची प्रकाशित भइसक्यो। अब 13 जिल्लाको सूची प्रकाशित हुन बाँकी छ, त्यो पनि छलफलको क्रममा छ। किनभने यसपटकको समस्या चाहिँ परम्परागत समस्या जस्तो छैन। हेर्नुहोस्, यसपटक अरू राजनीतिक पार्टीबाट धेरै मानिसहरू आएका छन्। लोकतान्त्रिक फोरम नेपाली कङ्ग्रेसमा समाहित भएको छ, राप्रपाको ठुलो हिस्सा आएको छ, व्यक्तिगत रूपबाट माओवादीबाट चाहिँ एमालेबाट, होइन, अरू मधेसवादी दलबाट, मधेस केन्द्रित दलहरूबाट धेरै साथीहरू आएका छन्। ती साथीहरूलाई पनि यथोचित चाहिँ हामीले चाहिँ नि व्यवस्थापन गर्नुपर्ने र ती साथीहरूसँगै आएका साथीहरूलाई पनि क्रियाशील सदस्य दिएर अधिवेशनको प्रक्रियामा सामेल गर्नुपर्ने। त्यसो हुँदाखेरि चाहिँ नि कार्यबोझ, त्यो कार्यको चाप, कामको चाप बढ्यो नेपाली कङ्ग्रेसलाई, र जुन चाहिँ परम्परागत जुन बाटो, सहज बाटोबाट अगाडि बढिरहेको पार्टीमा त्यो अतिरिक्त भार थपियो कि अहिले। त्यसैले चाहिँ समस्याहरू उत्पन्न भए। र फेरि के भयो भने हाम्रो चाहिँ 13औं महाधिवेशनसम्म आइपुग्दाखेरि पनि चाहिँ नेपाली कङ्ग्रेस चाहिँ 59 विभाजित भएर समाहित भएर आएको थियो, होइन। त्यतिखेर पनि केही समस्याहरू भए, उत्पन्न भए। विभाजित भएर गएपछि बनेको मानसिकता र पुरानो पार्टीको निरन्तरता र नयाँ पार्टी बनाएर गएका साथीहरूको त्यसमा समायोजन पछि जुन उत्पन्न त्यहाँ भएको चाहिँ नि एक प्रकारको विरोधाभास र एक प्रकारको द्वन्द्वलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने 13मा पनि समस्या थियो, तर यति ठुलो समस्या थिएन। अब अहिले आइसकेपछि के भयो भने चाहिँ शेरबहादुर दाइ सभापति हुनुभयो, होइन, हिजो 57मा लड्नुभयो, त्यसपछि चाहिँ नि 59मा पार्टी ब्रेक भयो, 67मा फेरि चुनाव लड्नुभयो, हार्नुभयो र 72मा उहाँले जित्नुभयो। जितिसकेपछि अब त्यो के हो भने एउटा साइकोलोजी, एउटा मनोविज्ञान, यो पार्टी त मेरो हातमा आयो, होइन, मेरो हातमा आएपछि मेरो प्रभुत्व कायम हुनुपर्छ, यो पार्टीमा मेरो वर्चस्व कायम हुनुपर्छ। हामीले बल्ल बल्ल लामो सङ्घर्षबाट यो पार्टीको नेतृत्व चाहिँ हामीले आफ्नो हातमा लिएका छौँ। त्यो शेरबहादुर दाइसँग भएका साथीहरू नै बोल्दै भन्छन्, हामीले चाहिँ संस्थापन हुन 20 वर्ष पर्खिनु पर्यो, होइन, तपाईँहरूले अहिले बोल्ने अधिकारै छैन, तपाईँहरू अहिले नबोल्नुहोस्, हामी जे गर्छौँ धमाधम अनुसरण गर्नुहोस्, हाम्रो कुरालाई मान्नुहोस् तपाईँहरू भनेर उहाँहरू बोल्दै भन्नुहुन्छ। त्यसैले यो मनोविज्ञानले, यो मानसिकताले पनि काम गरिरहेछ कि यो द्वन्द्व बढ्नमा। त्यसले कुरा के हो भने विधि र प्रक्रियालाई अनुसरण गर्ने चाहिँ कुरामा पनि हाम्रो कमजोरी छ। हामी पार्टीमा वर्चस्व खोज्छौँ, पार्टीमा प्रभुत्व खोज्छौँ। डेमोक्रेटिक पार्टीमा मैले बारम्बार भनेको छु, व्यक्तिको प्रभुत्व हुँदैन। डेमोक्रेटिक पार्टी भनेको व्यक्तिको प्रभाव क्षेत्र हुँदैन। तर के हुँदो रहेछ भने जति नै प्रजातान्त्रिक भनेपछि त्यो नेतृत्वमा पुगेपछि चाहिँ अलिकति तानासाही हुनैपर्ने, आफ्नो दबारमा अन्डरमा राख्नै पर्ने। होइन, दक्षिण एसियाको रोग हो यो युरोप अमेरिकातिर हुँदैन। त्यहाँ विधिले काम गर्छ, पद्धतिले काम गर्छ, अहङ्कार हुँदैन। हेर्नुहोस्, सच्चा लोकतन्त्रले, समृद्ध लोकतन्त्रले, अझ भनौँ समुन्नत लोकतन्त्रले चाहिँ अहङ्कारी शासक जन्माउँदैन, अहङ्कारी नेता जन्माउँदैन। त्यो डेमोक्रेटिक पार्टीको मूल नेता सबैभन्दा विनम्र हुन्छ, उसले पद्धतिलाई अनुसरण गर्छ। त्यही कुरा हाम्रोमा चाहिँ लागु हुन नसक्ने किन रहेछ भने दक्षिण एसियाको चाहिँ हावापानी त्यस्तो कि संस्कार त्यस्तो कि यहाँको अविकास, यहाँको पछौटेपन, यहाँको चेतनाको स्तर, कुन चेतनाको स्तर भएका नेताहरूले आजसम्म नेपालमा शासन गरे
बिपी कोइरालालाई हामी छोडिदिउँ न, अरू औसत नेताहरू छन् शासन गर्ने नेताहरू बिपी कोइराला बाहेक। उहाँको चाहिँ नि चेतनाको जुन उचाइ थियो, जुन सगरमाथा थियो, अरू त धरहरा पनि होइनन् होइन। समयक्रममा विभिन्न कारणले उनीहरू सत्तामा पुगे। सत्तामा पुग्ने बित्तिकै व्यक्ति विलक्षण हुँदैन के, सत्तामा पुग्ने हरेक व्यक्ति चमत्कारिक हुँदैन बिपी कोइराला जस्तो। त्यसो भएको हुनाले चेतनाको स्तर, चेतनाको जुन उचाइ छ, डेमोक्रेसीलाई जसरी बुझाएका छन्, कसरी बुझाएका छन् भने पञ्चायतमा राजाको प्रभुत्व, राणाकालमा राणाहरूको प्रभुत्व, अब यो सिस्टम बदलिए पनि मेरो प्रभुत्व भन्ने हुन्छ र डेमोक्रेसीमा। डेमोक्रेसी भनेको जनताको प्रभुत्व हो। विनम्रतापूर्वक मैले के गर्नुपर्छ भने जनतालाई बारम्बार सोधिदियो। केपी ओलीजीले तपाईँले देख्नुभयो नि, सदनबाट उपदेश दिएको छ, स्टेटको चाहिँ पार्लियामेन्टमा गएर, प्रदेश सभामा गएर उपदेश दिएको छ, झापामा गएर दिएको छ, बुटोलमा गएर दिएको छ, अहिलेसम्म उपदेश जारी छ। कुनै नेताको उपदेश सुन्ने प्रणाली हो प्रजातन्त्र भने? जनताको उपदेश सुन्नुपर्छ नेताले। आज कस्तो विडम्बना छ भने नेता फलाकै छ, जनताले मुन्टो हल्लाइरहनु पर्ने, यो विडम्बना छ कि। त्यसैले यी सबै विडम्बनाको चाहिँ प्रतिबिम्ब कहाँ देखिन्छ? पार्टीका गतिविधिहरूमा देखिन्छ। समस्या त्यहाँनिर छ कि। यही समस्या समाधानको लागि त यो महाधिवेशन तपाईँहरूलाई अवसर हो नि, किनभने महाधिवेशनले नयाँ नेतृत्व ल्याउँछ। नयाँ नेतृत्व चाहिँ यो कुराबाट विमुख हुनुपर्छ भन्ने कुरा इस्टाब्लिस गर्न पनि सकिन्छ होइन। भनेको जुन अहिले हामीले चाहिँ प्रवृत्तिका कुरा गऱ्यौँ, उपदेश दिनेदेखि होइन प्रजातन्त्र नमान्ने सम्भवका कुरा, तपाईँहरू चाहिँ 14औं महाधिवेशनको सम्मुखमा हुनुहुन्छ। यही प्रणालीलाई निरन्तरता दिने नेतृत्व कि अब चाहिँ यो पुस्तान्तरण सहितको होइन अहिलेको चाहिँ सामूहिकतालाई मान्ने, जनताको कुरा सुन्ने, अहिलेको चाहिँ जुन परिस्थिति छ चाहिँ विकासको जुन माग छ त्यसलाई सम्बोधन गर्ने नेतृत्व, कस्तो नेतृत्व तपाईँहरू बनाउने चाहिँ अपेक्षा, चाहनामा, प्रयासमा हुनुहुन्छ? होइन, दुईवटा कुरा हुन्छ। एउटा चाहिँ पुस्तान्तरणको कुरा अहिले हामीले उठाएका छौँ, अर्को पुस्ताको कुरा उठाएका छौँ। मतलब त्यहाँ त 3वटा पुस्ता त सँगसँगै काम गरेका छ कम्तीमा। एउटा पहिलो पुस्ता शेरबहादुर रामचन्द्र हुनुहुन्छ होइन, त्यो पुस्ताबाट पुस्तान्तरण होस्, हस्तान्तरण चाहिँ पुस्तान्तरण सहितको। र अब समग्र पुस्ताको कुरा गर्दाखेरि चाहिँ यसले पनि पुस्तालाई सम्बोधन गर्छ। पुस्तान्तरणले त पुस्तालाई गर्ने हो नि, तर पुस्तान्तरण गर्दाखेरि चाहिँ नि पहिलो पुस्ताबाट दोस्रो पुस्तामा आओस् भनेको छौँ अहिले हामीले होइन। अब अर्को समग्रमा नेपाली कङ्ग्रेसभित्र काम गरिरहेका साथीहरूको अर्को पुस्ता पनि छ, त्यो पुस्तालाई पनि सम्बोधन होस् भनेर भनिरहेका छौँ। र सँगसँगै हेर्नुहोस्, उमेर समूहको कुरा मात्रै मुख्य कुरा होइन, उमेर मात्रै निर्णायक होइन। समयको वेगलाई चिन्न सक्ने, समयको पदचापलाई ठम्ब्याउन सक्ने, बुझ्न सक्ने, महसुस गर्न सक्ने र तपाईँले सङ्केत गर्नुभएका चाहिँ विकासको कुरादेखि लिएर होइन आम जनताका चाहिँ चाहनालाई, आम जनताका महत्त्वाकाङ्क्षा पनि छन्। त्यो महत्त्वाकाङ्क्षा के हो भने मेरो देश चाँडै समृद्ध होस्। त्यो चाहिँ के हो भने वैयक्तिक होइन, त्यसबाट फाइदा उसले के पाउँछ भने उसको सन्ततिले सुख पाउँछ होइन। नयाँ सन्ततिले यो दुःख झेल्नु पर्दैन। हामीलाई साथीहरू प्रश्न गर्छन् कार्यक्रममा जाँदा, अहिले भर्खरै पो कम भएको छ कार्यक्रमहरू कोभिडले गर्दा, उनीहरू प्रष्टै भन्छन् पढिराखेका, ब्याचलर मास्टर्स गरिराखेका होइन, स्नातक र स्नातकोत्तर पढिराखेका विद्यार्थीहरू प्रश्न गर्छन्, तपाईँहरूका परम्परागत कुरा, थोत्रा कुरा सुन्न आएको होइन हामी होइन। हामी युरोपको जीवन हेर्छौँ, अमेरिकाको जीवन हेर्छौँ, हामी नेटमा हेर्छौँ, टेलिभिजनमा हेर्छौँ, त्यहाँको समृद्धि देख्छौँ अनि मनमनै कल्पिन्छौँ हाम्रो देश कहिले त्यहाँ पुग्ने होला। तपाईँहरूसँग के छ कार्यसूची नेपाललाई त्यहाँ पुर्याउने? 1 2 3 4 5 भन्नुहोस् न, 1 2 3 4 5। हामी बुलेटमा सुन्न चाहन्छौँ। कार्ययोजना के छ, कार्ययोजना बताउनुहोस् भन्न चाहन्छन् कि। उमेरले चाहिँ युवा, कार्ययोजना छैन, कार्ययोजना विहीन, कार्यसूची विहीन चाहिँ नयाँ नेतृत्व आएर पनि हुँदैन। त्यसैले कार्यसूची सहितको, कार्ययोजना सहितको, सपना सहितको, एउटा ड्रिम सहितको नयाँ नेतृत्व आउनुपर्छ। त्यसैले हामीले चाहिँ तपाईँले अघि सङ्केत गर्नुभएको कुरा के हो भने जसरी नेताहरूले चलाउनु हो, पञ्चायतकालमा 30 वर्ष सङ्घर्ष गर्नुभयो, 32 वर्ष राजकाज पनि त चलाउनु हो। अहिलेसम्म यो पुस्ता राजकाजमै छ, कहिले यो पुगेको छ, कहिले यो पुगेको छ, कोही बढी पटक पुग्यो होला, कोही प्रधानमन्त्री भयो होला, कोही भएन होला, तर 32 वर्ष कसरी मुलुक चलायो भने त हामीले हेरेका छौँ नि। त्यसो भएको हुनाले यो अध्यायलाई अब हामीले निकट विगतको यसलाई उज्जवल भनौँ अथवा यसलाई कमी कमजोरी सहितको भनौँ, त्यो अध्यायबाट मुलुकलाई अगाडि बढाउनुपर्छ। त्यसैले पुस्तान्तरण सहितको नेतृत्व हस्तान्तरण, त्यसपछि समग्रमा पार्टीमा रूपान्तरण र मुलुकमा रूपान्तरण, यो अहिले हाम्रो मूल नारा छ। अब यसो हुँदै गर्दा उम्मेदवारीको चर्चा गऱ्यो भने त फेरि तपाईँले भने जस्तो त्यो ठ्याक्कै पुस्तान्तरण भएर आउने पनि देखिँदैन।
केही उम्मेदवारहरू मलाई चाहिँ भएदेखि हुन्थ्यो भनेर दाबी गर्ने, तर मुख ताक्ने चाहिँ फेरि मूल नेतृत्वकै छ क्या। जस्तै त्यहाँ एउटा काङ्ग्रेसको कुरा गरेँ, 2टा गुट छ, 2टा गुटभित्र एउटा गुटमा शिवराज देउवा फेरि प्रधानमन्त्री सभापति हुने पुरा तयारीका साथ हुनुहुन्छ। उहाँको गुटमा एकजनाले विवेन्द्र निधिले म पनि सभापतिको उम्मेदवार है भनेर चाहिँ प्रचार गर्नुभएको छ। अर्कोपट्टि संस्थापन हितहरूको यतापट्टि 4-5जना मान्छेहरू चाहिँ हामी सभापति हुनुपर्छ भनेर लाग्नु भएको छ। भलै उहाँहरूले के भन्नुभएको छ, हामी एकजना साझा उम्मेदवार चाहिँ ल्याउँछौँ भन्नुभएको छ। तर त्यो साझा उम्मेदवार आउने पनि कहिले हो होइन। यो चाहिँ हुन त तपाईँहरूसँग अलिकति समय छ भन्ने तर्क पनि रहला, तर समयमा चाहिँ यो मान्छे चाहिँ काङ्ग्रेसको अब भोलिको चाहिँ नेतृत्वमा आउँदैछ है भन्ने तपाईँहरूले दिन सकिरहनु भएको छ। यो के कुराले अड्कायो? होइन, अब यो त हाम्रो जस्तो वास्तवमा चाहिँ सुल्झिएको प्रजातन्त्र को जुन एउटा स्टेज जुन हुन्छ नि त्यहाँ पुगिसकेका छैन। हाम्रो डेमोक्रेटिक अभ्यास, प्रजातान्त्रिक अभ्यास, राजनीतिक दलहरू 46 सालपछि ओपन भए, खुला राजनीतिमा आए। त्यसपछि फेरि चाहिँ 52 पछि नेपालको लोकतान्त्रिक प्रणालीमा समस्या आइहाल्यो, सशस्त्र विद्रोह प्रारम्भ भएर। पर्याप्त अभ्यास एउटा एक प्रकारको चाहिँ नि चाहिँ खुला अभ्यासै हुन सकेन, अवरोधहरू उत्पन्न भयो नेपाली राजनीतिमा। 59 पुगेपछि अर्को दुर्घटना भइहाल्यो। त्यसैले 46 सालदेखि यो संविधान निर्माण नहुन्जेलसम्मको अभ्यास पनि अस्थिर एक प्रकारको सङ्क्रमणकालीन अभ्यास भयो। त्यसैले सुल्झिएको प्रजातन्त्र हामीले उपभोग गर्नै पाएका छैनौँ होइन। त्यसो भएको हुनाले चाहिँ र अर्को कुरा अघि मैले दक्षिण एसियाको कुरा गरेँ, यहाँको राजनीति चाहिँ एक प्रकारले चाहिँ अनुकरणीय राजनीति छैन। यहाँ बाहुबली राजनीति छ, यहाँ बलको आधारमा होइन, यहाँ चाहिँ विरासतको आधारमा, पैसाको आधारमा। यसका चाहिँ आधारहरू फरक छन्। यो रेन्जका, यो चाहिँ नि रिजनका को राजनीतिक चरित्रलाई विवेचना गर्दाखेरि यो अरू बाँकी विश्वको राजनीतिभन्दा फरक छ। त्यसैले राजनीतिक दलमा चाहिँ नि उसको चाहिँ काम, उसको चाहिँ नेतृत्व क्षमता, उसको नेतृत्व कौशल, समाजबाट उसको भइरहेको माग होइन, अमुक पात्रको माग भइरहेको हुन्छ नि त। फलानु राजनीतिक दलभित्र चाहिँ फलानु पात्र भयो भने राम्रो, सही हुन्छ, सही नेतृत्व प्रदान गर्न सक्छ, माग भइरहेको हुन्छ। यी कुरालाई सम्बोधन हुँदैन क्या दक्षिण एसियामा। त्यसो भएको हुनाले राजनीतिक दलभित्र नेतृत्वमा जाने हानाथापमा धेरै मान्छेहरू, पात्रहरू खडा हुन्छन्। फलानु पात्र किन त, ए भन्ने पात्र किन त, बी भन्ने पात्र किन त भन्दा पर्याप्त चाहिँ नेतृत्व कौशल नभएको, पर्याप्त नेतृत्वमा जानुपर्ने कारण नभएको, आधार नभएको व्यक्ति पनि कहिलेकाहीँ नेतृत्वमा पुग्छ अथवा नेतृत्वमा जाने दावा गर्छ। त्यो एउटा झलक पनि छ होइन, हाम्रो पार्टीमा पनि त्यो झलक छ। तथापि पनि के हो भने राम्रो कुरा के छ भने लामो सङ्घर्षबाट आएको परिवारका, ठुलो योगदान गरेको परिवारका व्यक्तिहरू पनि छन्, आफै सङ्घर्ष गरेर आएका व्यक्तिहरू पनि छन्। जस्तो रामचन्द्र पौडेलको कुरा गर्ने हो भने पार्टीको वरिष्ठ नेता आफै सङ्घर्षबाट गरेर आउनुभएको होइन। हाम्रो पार्टी सभापतिकै कुरा गर्ने हो भने पनि आफै सङ्घर्ष गरेर आउनुभएको शेरबहादुर देउवा। अब विरासतबाट आउनुभएको कोइराला अथवा सिंहको कुरा छ। अब आफ्नो प्रकारको सङ्घर्षबाट आएको र विरासत पनि भएको विमलेन्द्र दाई पनि हुनुहुन्छ। अर्को नेता 13औं महाधिवेशनको तेस्रो धारको नेता कृष्णप्रसाद सिटौला पनि हुनुहुन्छ, आफ्नो पौरख क्षमता सङ्घर्षबाट आएको। त्यसले यी धेरै प्रकारका चाहिँ प्रवृत्तिहरू पार्टीभित्र छन्। त्यसैले उम्मेदवार पनि धेरै देखिएका छन्। अब रह्यो हाम्रो चाहिँ विगतको 13औं महाधिवेशनको हाम्रो समूह भनौँ न, आखिर समूहको कुरा आइहाल्छ। जतिसुकै मैले समूहबाट माथि उठेर कुरा गर्न खोजे पनि मेरो अभिव्यक्तिमा त्यो कुरा झल्किहाल्छ मेरो व्यवहारमा। त्यसैले हाम्रो जुन रामचन्द्र दाइले नेतृत्व गर्नुभएको चाहिँ जुन एउटा चाहिँ जमात छ, त्यो जमातभित्र चाहिँ अहिले 4 जना उम्मेदवार देखिनु भएको छ। उहाँहरूले चाहिँ एकताबद्ध रूपबाट हामी चाहिँ अन्तिममा मिलेर एउटा उम्मेदवार तय गर्छौँ भन्नुभएको छ। यो राम्रो एउटा सन्देश पनि गएको छ देशभरि। र त्यहाँ 3वटा कुरा हामीले भनेका छौँ नेताहरूलाई। एउटा रामचन्द्र पौडेललाई, रामचन्द्र दाईलाई हामीले भनेका छौँ, शेरबहादुर दाई पार्टी सभापतिको उम्मेदवार हुने हो भने तपाईँले हुने, म हुन्छु, मेरो पनि इच्छा छ भन्नु न्यायोचितै हो, त्यो अनुचित होइन होइन। तपाईँलाई त्यो अधिकारबाट हामी वञ्चित गर्न, निषेध गर्न सक्दैनौँ। त्यसैले तपाईँलाई चाहिँ एउटा विकल्प के छ तपाईँसँग भने प्रत्याशीहरूलाई मिलाएर आफू उम्मेदवार हुने, साझा 4 जना मध्ये अरू 3 जना प्रत्याशीलाई मिलाएर आफू उम्मेदवार हुने, त्यो विकल्प तपाईँसँगै छ नम्बर 1। नम्बर 2, तपाईँले अब मिलाएर आफू उम्मेदवार हुन सक्नु भएन भने प्रत्याशीहरू मध्ये चाहिँ सम्झाएर बुझाएर एकजनालाई उम्मेदवार बनाउने, त्यो विकल्प तपाईँसँगै छ। अब यो दुईटै विकल्प तपाईँबाट सम्भव भएन, परिणाम पुर्याउन सक्नु भएन, आफू उम्मेदवार हुन पनि सक्नु भएन र 4 मध्ये 1 पनि बनाउन सक्नु भएन, आफू बाहेकका 3 मध्ये 1 पनि बनाउन सक्नु भएन भने
हामी पार्टीमा काम गरिरहेका तेस्रो पुस्ताका पार्टीका साथीहरू जो युवा भनिन्छौँ हामी, उमेरले अब नेटो युवा भन्न लायक उमेर छैन, तथापि पनि हाम्रो पार्टीमा त्यो प्रचलन छ, त्यो मान्यता छ। काङ्ग्रेस नेतृत्वसँग तुलना गर्दा त धेरै युवा हो। त्यसैले हामीले चाहिँ के भनेका छौँ भने हामी चाहिँ तपाईँहरूमध्ये एउटा व्यक्ति रोज्न सक्छौँ र एउटा व्यक्तिलाई रोजेर त्यो व्यक्तिको नेतृत्वमा हामी महाधिवेशनमा जान्छौँ। यो चाहिँ हाम्रो अन्तिम विकल्प हो। मतलब तपाईँलाई दिएका विकल्पमध्ये हामी यो तेस्रो प्राथमिकतामा छ। दुईवटा उच्च प्राथमिकतामा रहेका विकल्प तपाईँहरू प्रयोग गर्नुहोस्, त्यसपछि हामी भन्छौँ कि अब यो उम्मेदवार बनाउनुपर्छ, हामी भन्छौँ अन्तमा भनेर हामीले भनेका छौँ। त्यसो भएको हुनाले उहाँहरूको प्रयत्न सार्थक हुन्छ अथवा उहाँहरूले एउटै सभापतिको उम्मेदवार बनाउने कुरामा उहाँहरूलाई सफलता प्राप्त हुन्छ भन्ने हामीलाई विश्वास छ। अब समयकै कुरा तपाईँले गरिहाल्नुभयो। जिल्ला अधिवेशन भइसकेपछि जिल्ला सभापतिहरूको पनि राय आउँछ, त्यसपछि चाहिँ महाधिवेशन प्रतिनिधिहरूको पनि राय आउँछ। मानक केलाई बनाउने त? राय मात्र होइन, जितिन्छ जितिँदैन भने सङ्ख्या पनि आउँछ, त्यो त फिगरै आउँछ। कुन जिल्लामा कति सभापति चाहिँ निर्वाचित भएर आए, यो खेमाका आए र चाहिँ महाधिवेशन प्रतिनिधि कति आए भन्ने कुरा थाहा हुन्छ। सचित्र सबै कुरा आफ्ना अगाडि हुन्छ। अनि उहाँहरूको ओपिनियन पनि त महत्त्वपूर्ण आधार हो नि त। त्यसलाई मानक बनाउने नेताहरूको बिचमा समझदारी भएको छ। त्यसो भएको हुनाले यो केही समयपछि हामीले यसलाई टुङ्गो पुर्याउँछौँ। यसमा तपाईँहरूले तेस्रो विकल्प प्रयोग गर्नुपर्ने स्थिति आयो भने चाहिँ त्यो कस्तो नेतृत्व हुन्छ? अहिले तपाईँले भन्नुभयो नि त्यो हामी हेरिराखेका छौँ नि, त्यो हेरिराखेका छौँ। अहिलेको पार्टीका आन्तरिक चुनौतीहरू र बाह्य चुनौतीहरू, अब राष्ट्रका चुनौतीहरू छँदैछन्। पहिलो कुरा त पार्टीको चुनौती हेर्नु पऱ्यो नि त, सबभन्दा पहिला त। यसमा अलिकति व्यक्तिमै गएर कुरा गरौँ न। रामचन्द्र पौडेलको विषयमा तपाईँले स्पष्ट कुरा गर्नुभयो कि तपाईँ मिलाउनुहोस् कि अरूलाई मिलाएर को ल्याउनुहोस्। उहाँको एउटा विकल्प सक्यो, बाँकी रहे तिनजना महामन्त्री शशाङ्क कोइराला, नेता शेखर कोइराला र चाहिँ केन्द्रीय सदस्य प्रकाशमान श्रेष्ठ, होइन? यीमध्ये प्रकाशमान श्रेष्ठ एउटा विरासतबाट आउनुभएको होइन, उहाँको एउटा पुस्तैनी एउटा विरासत छ पार्टीमा गणेशमान सिंहसँग जोडिएको कारणले, होइन? उता कोइराला परिवारको चाहिँ अब बिपीसँग जोडिएको हिसाबले त्यतापट्टिको विरासत छ। काङ्ग्रेसमा फेरि विरासतले पनि काम गर्छ, होइन? यी तिनजनामा एकजना छान्न पर्ने परिस्थिति बन्यो भने कि त प्रकाशमानले दुईजनालाई तपाईँहरू मिलेर आउनुहोस् भन्नु पऱ्यो कि दुईजनालाई प्रकाशमानलाई हामीले मिल्यौँ र तपाईँ गर्नुहोस् भन्नु पऱ्यो। कुन विकल्प चाहिँ सजिलो विकल्प हो भने त्यो विकल्पमा त छलफल भइरहेको छ नि त। हामी खुला छौँ नि, हामीले भन्यौँ नि त, हामीले रामचन्द्र दाई नै सभापति भएर अरूलाई मिलाएर आउनुभयो भने त मान्यौँ हामीले, होइन? भनेपछि त झन् त्यो त अर्को पुस्ताको कुरा हो। प्रकाश दाई र शशाङ्क दाई र शेखर दाई भने त अर्को पुस्ताको कुरा हो। उहाँहरूको चारजनाको कुरामा रामशरण महत, अर्जुन नरसिंह केसी, सुजाता कोइराला तिनैजना सहमत भइसक्नु भएको छ। कता कता चाहिँ नि के अरे कृष्ण प्रसाद सिरौलाको पनि अन्तर्वार्ता या कुराकानी बाहिर हामीले सुनिराखेका छौँ। कृष्ण दाईको उहाँ पनि रामचन्द्र पौडेल बाहेकका नेताहरू मिल्छन् भने चाहिँ म पनि तयार छु समर्थन गर्न भनेको कुरा पनि आइरहेको छ। अब त्यो कुरालाई परे राखौँ, अहिले यो चारजनाको कुरा गरौँ। हामीले रामचन्द्र पौडेललाई पनि तपाईँ मिलाएर आउनुभयो भने ठिक छ भनिसकेका छौँ, पहिलो पुस्ताको नेतालाई पनि। भनेपछि अरू तिनजनामा पनि त हामी हेरिरहेका छौँ नि त, हामी खुला छौँ। दुईजना कोइराला मिलेर प्रकाशमान सिंहलाई सभापतिको उम्मेदवार बनाउनु भयो, मानौँ, हामी चाहिँ एकदमै समर्थन गर्छौँ। या प्रकाशमान सिंहले दुईवटा कोइरालामध्ये एउटालाई समर्थन गर्छु अथवा दुईवटा मिलेर आए जो आए पनि समर्थन गर्छु भन्नुभयो, त्यसमा पनि हामी सकारात्मक छौँ, होइन? हाम्रो कसैका प्रति रिजर्भेसन छैन कि यो हुन्छ यो हुँदैन, है? यस कारणले यो हुँदैन, यस कारणले यो हुन्छ, हामीले अहिले भनेका छैनौँ। बल उहाँहरूकै कोर्टमा छ। जब रामचन्द्र दाईले पनि सक्नुहुन्न आफू बन्न र तीनमध्ये एक मिलाउन सक्नुहुन्न, तीनमध्ये पनि एक हुन सक्दैनन्, होइन? भनेपछि त बल त हाम्रो कोर्टमा आयो नि त। त्यसपछि त त्यति बेला हामी आफ्नो डिसिजन दिन्छौँ, हामी छलफल गर्छौँ। एक दिन दुई दिन तिन दिन छलफल गर्छौँ, छलफल गरेर तौलिन्छौँ, हामी जोग्छौँ, हामी, होइन? मापन गर्छौँ, हामी देशभरिको के भन्छ हामी चाहिँ सर्वेक्षण गर्छौँ, हामी त्यसपछि हामी टुङ्गो पुग्छौँ। यतापट्टि विमलेन्द्र निधिले आफ्नै समूहमा एक खालको विद्रोह गरेर सभापतिको उम्मेदवारी घोषणा गर्नुभएको छ, प्रचार पनि थाल्नुभयो। उहाँहरूसँग चाहिँ मिलेर ल तपाईँ पनि आउनुहोस् न त, सँगै एउटा चाहिँ काङ्ग्रेसमा अलिअलि भाइब्रेन्ट नेतृत्व बनाऊ, सँगै सहकार्य गरौँ भनेर जान सक्ने अवस्था चाहिँ के छ कि उहाँ एक्लै हो, तपाईँहरू अर्को टिममा? होइन, हामी उदार छौँ त्यसमा पनि। मानव विमलेन्द्र निधि लामो समय झन्डै 3 दशकसम्म पहिले चाहिँ उहाँ बिपी कोइरालाको सच्चा कार्यकर्ता, बिपीले नै उहाँलाई 36 सालमा प्रोजेक्सन गरेको नेविसनको सभापति बनाएको
बहुमत चाहिँ महाधिवेशन प्रतिनिधि विमल राईको पक्षमा नहुँदै पनि 37 सालमा वाला नेविसनको सभापति बनाएको बिपीको सच्चा तेस्रो नेविसनको महाधिवेशनबाट सभापति बनाएको व्यक्ति। एक त उहाँको बुवा नै नेपालको गान्धीवादी नेता भन्ने चिनिनुहुन्छ महेन्द्र नारायण नेगी। अझ उहाँको हजुरबुवाले पनि नेपालको राजनीतिक परिवर्तनमा योगदान गर्नुभएको भनेपछि 3 पुस्ताको उहाँको एउटा विरासतको इतिहास छ। त्यसमाथि उहाँ आफै सङ्घर्ष गरेर आएको 15-16 वर्षकै उमेरमा जेल गएर 3-3.5 वर्ष त्यो चाहिँ नि किशोर वयमा आफ्नो चाहिँ नि जीवन जेलमा बिताएको व्यक्ति, सङ्घर्षबाट आएको व्यक्ति होइन। लामो समय चाहिँ नि उहाँ किशुनजी होइन, त्यसपछि गएर बिपी पछि किशुनजीसँग काम गर्नुको सँगै बसेर 36-74 को झगडा भयो पार्टीमा। उहाँ चाहिँ नि गिरिजाको नेतृत्वमा 74 किशुनजीको नेतृत्वमा 36 भयो पार्टीमा। उहाँ चाहिँ नि गिरिजाको साथमा हुनुहुन्न थियो, किशुनजीको साथमा हुनुहुन्थ्यो। त्यसपछि चाहिँ शेरबहादुर दाइको साथमा उहाँले लामो समय 2.5 दशक त शेरबहादुर दाइसँगै बस्नुभएको छ होइन। र उहाँले चाहिँ व्यक्तिगत रूपबाट हामीलाई न्याय गर्नुभएको छैन। उहाँले गुटको चस्माले हेर्नु जहिले पनि फरक गुटका मानिसहरूलाई गर्ने उहाँको व्यवहार हाम्रा प्रति सकारात्मक कहिले पनि थिएन होइन। हाम्रो बारेमा सोच्नु भएन, उहाँले हाम्रो समूहको बारेमा कहिले सोच्नु भएन। तर हामीले अहिले पूर्वाग्रह राखेका छैनौँ। यदि रामचन्द्र पौडेल, प्रकाशमान सिंह, शशाङ्क कोइराला, शेखर कोइराला र विमलेन्द्र निधि पनि सँगै राखेर, विमल दाइलाई पनि सँगै राखेर हामीले बनाएका छौँ, कृष्णप्रसाद सिटौलालाई पनि सँगै राखेर यदि विमलेन्द्र निधिलाई सभापतिको उम्मेदवार बनाउनुहुन्छ भने त्यो पनि स्वीकार छ हामीलाई। हामी त्यति उदार छौँ, हाम्रो समूह त्यति उदार छ। हामी 12-14 जनाको जुन युवाहरूको समूह छ, हामी एकदमै सबै ढोका हामीले खुला राखेका छौँ। यदि सबै मिलेर कृष्णप्रसाद सिटौलालाई उम्मेदवार बनाउनुहुन्छ भने भोलि हामीले रोज्दा कसलाई रोज्छौँ फरक कुरा छ। त्यो हाम्रो अधिकारको कुरा हो होइन, हाम्रो स्वतन्त्रताको कुरा। हामी रोज्छौँ, त्यो हाम्रो छनौट आफ्नो हुन्छ, त्यो मौलिक छनौट हुन्छ त्यो होइन। तर भोलि अब सबै मिलेर चाहिँ यो सबै शेरबहादुर देउबा इतर सबैजना मिलेर चाहिँ भोलि कृष्णप्रसाद सिटौलालाई भोलि उहाँहरूले उम्मेदवार बनाउनु भयो भने त हामीलाई मन्जुर छ, हामीलाई आपत्ति नै छैन। भनेपछि त चाहिँ हामी त जहाँसम्म लाग्छ युवा पुस्ता त साँच्चै भन्ने हो भने पुरानो पुस्ताभन्दा उदार छ। पुरानो पुस्तामा म शेरबहादुर देउबा भएको भए होइन, म रामचन्द्र पौडेललाई के भन्थेँ भने ल रामचन्द्रजी म 5 चोटि प्रधानमन्त्री भइसकेँ, म चाहिँ पार्टी सभापति भइसकेँ, ल तपाईँ तयार हुनुहोस्, तपाईँ सभापति हुन तयार हुनुहोस्, तपाईँ प्रधानमन्त्री हुन तयार हुनुहोस् भनेर म शेरबहादुर देउबा भएको भए म आफै प्रस्ताव राख्थेँ मेरो समकालीन साथीलाई होइन। डेमोक्रेसी भने त अवसरको त समुचित वितरण पनि त हो नि, न्यायोचित वितरण पनि त हो अवसरको। अवसर जति मैले लिनुपर्छ भन्ने सोच यदि विचार कसैले राख्छ भने त्यो डेमोक्रेटिक सोच त्यो विचार होइन। कसैले बढी लिन सक्छ, उसको क्षमताले खुबीले लिन सक्छ। तर मैले प्राप्त गरेको अवसर त्यो गणेश मानजीबाट सिक्नु पर्दैन हामीले, सुवर्ण शमशेरबाट सिक्नु पर्दैन हामीले। 15 सालमा बिपीले भन्नुभयो कि सुवर्णजी तपाईँ प्रधानमन्त्री हुनुहोस्, दरबारको भाषा पनि आउँछ, राजकाजको पनि धेरै तपाईँ चाहिँ जान्नुहुन्छ, ढङ्ग तरिका जान्नुहुन्छ, तपाईँ राणाको छोरो हो होइन, बहुमत आएको छ, निर्वाचन पनि तपाईँको नेतृत्वमा भएको, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर बिपीले भन्नु पनि। अनि सुवर्णजीले भन्नु होइन बिपी तपाईँ मेरो साथी पनि हो, नेता पनि हो, तपाईँको करिश्मालाई हेरेर तपाईँको क्षमतालाई हेरेर नेपाली जनताले बहुमत दिएका हुन्, त्यसैले तपाईँ प्रधानमन्त्री बन्नु पर्छ भनेर सुवर्णजीले भन्नुभयो नि। यसबाट हामीले सिक्नु पर्दैन? गणेश मानजीले पाएको प्रधानमन्त्री पद किशुनजीलाई छोड्नुभयो, यसबाट सिक्नु पर्दैन? त्यसैले हामी पुरानो पुस्ताभन्दा हामी उदार छौँ। हामी आएको अवसर अरूलाई दिन तयार छौँ, हामी सबै नेतालाई स्वीकार गर्न तयार छौँ। तर नेता योभन्दा बढी के गर्ने? तर नेता मिलेर आउँदैन। अब नेता मिलेर आउनु पऱ्यो, त्यो त एकले अर्कालाई छोड्नु पऱ्यो, सम्मान गर्नु पऱ्यो। महाधिवेशनमा तपाईँको आफ्नो चाहिँ कुन ठाउँमा तपाईँको उम्मेदवारी? तपाईँ अब अहिले त महामन्त्रीको दाबी गरिरहनु भएको छ, 2 जनाले त उम्मेदवारी घोषणा गरेर पनि अब प्रचार प्रसारमा पनि हिँडिसके होइन। अब एकजना त तपाईँहरूकै प्यानलबाट उम्मेदवार हुन्छु भनेर गगन थापा आइरहनु भएको छ होइन। त्यसो हुँदाखेरि सभापतिको उम्मेदवारी टुङ्गिया छैन, बल्कि सभापतिको उम्मेदवारी टुङ्गिएपछि मेरो पनि के हुन्छ सोचौँला भन्ने हो कि मेरो यो दाबी हो भनेर आजबाट चाहिँ कार्यकर्ता बिचमा म यो है भनेर जाने हो। अब 2टा कुरा छ हेर्नुहोस् है, महामन्त्रीको उम्मेदवार हुँ भनेर जसले दावा गर्नुभएको छ उहाँहरूभन्दा मैले आफूलाई कम आँकेको छैन होइन। म उहाँहरूभन्दा कम क्षमतावान अथवा कम योग्यता राख्ने व्यक्ति म ठान्दिनँ आफूलाई होइन। र मिडियाले अथवा साथीभाइले आफ्नो ढङ्गले प्रचार गरिराखेका पनि छन् मेरो बारेमा पनि सँगसँगै होइन। एउटा कुरा यो भयो।
तर योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अहिले हामीले महाधिवेशन गराउने दायित्व बोकेका छौँ। हाम्रो काँधमा छ दायित्व। हामी केन्द्रीय समितिका सदस्य हौँ, म केन्द्रीय समितिको सदस्य हौँ। अहिले हाम्रो दायित्व के हो भने चाहिँ सार्वजनिक भएका सूची सार्वजनिक भइहाले होइन, बाँकी रहेका 20मध्ये 7 जिल्लाको सार्वजनिक भयो। अब 13 जिल्लाको सूची पनि सार्वजनिक हुनु पर्यो। त्यसपछि वडा अधिवेशन सुनिश्चित हुनु पर्यो। त्यसपछि महाधिवेशन सुनिश्चित हुनु पर्यो। वडा अधिवेशन सुनिश्चित भइसकेपछि त पालिकाको समय तोकेकै छ, प्रदेश सभा निर्वाचन क्षेत्रको तोकेकै छ, सङ्घीय निर्वाचन क्षेत्र, जिल्ला अधिवेशन, प्रदेश अधिवेशन हुँदै महाधिवेशन हुन्छ। हाम्रो दायित्व यति बेला के हो भने महाधिवेशन सुनिश्चित गर्ने। महाधिवेशन सुनिश्चित भइसकेपछि र पूर्वाधार महाधिवेशनको पूर्वाधार तयार भइसकेपछि पो अनि उम्मेदवारीको कुरा आउँछ त। अहिले महाधिवेशनको के भन्छ अनिश्चिततालाई एकातिर चाहिँ नि कायमै राखेर त्यो दुईटा कुरा सँगसँगै जान पनि सक्छ नि। अनिश्चिततालाई कायमै राखेर मलाई महाधिवेशन हुन्छ कि हुँदैन, वडा अधिवेशन हुन्छ कि हुँदैन भनेर फोन आउने, दिनभरि आउने फोनमध्ये अधिकांश फोन मानव 100 कल आउँछ भने झन्डै बहुमत कल चाहिँ हुन्छ कि हुँदैन भनेर नै कल आउँछ अहिले दिनभरि। मैले आश्वस्त पार्न सकेका छैन। अनि मैले उम्मेदवारीको के चर्चा गर्नु अहिले? मेरो स्वार्थलाई मैले माथि राखेर बृहत्तर पार्टीका साथीहरूको र पार्टीको स्वार्थलाई मैले चाहिँ तपसिलमा राख्न सक्दिनँ नि। त्यसो भने पहिलो कुरा के हो भने महाधिवेशनको सुनिश्चितताको विषयमा हामी स्पष्ट भइसकेपछि अनि उम्मेदवारीको कुरा आउँछ र जब सङ्घीय क्षेत्रको अधिवेशन सिद्धिन्छ त्यसपछि मैले आफ्नो कुरा गरौँला। त्यसो हुँदाखेरि चाहिँ एउटा सोच त होला नि त। यो चाहिँ तपाईँले कस्तो कुरा गर्नुभयो भने सबै चाहिँ जो क्यान्डिडेट आउँछ उनीहरू ठ्याक्कै चाहिँ चित्त बुझ्दो खुसी राख्ने भले आफ्नो पक्षमा पार्ने जस्तो कुरा गर्नुभयो क्या। किनभने पहिला महाधिवेशन सुनिश्चित गरौँ अनि मेरो उम्मेदवारी कुरा गर्छु भन्दा त ओहो कस्तो राम्रो होइन। मैले ठ्याक्कै तपाईँले चाहिँ आफ्नो मनमा आफ्नो तयारीमा म यो पाएँ भने चाहिँ यो पदमा चाहिँ भलै तपाईँको कुरा त्यहाँ नमिलाउँदाखेरि छोड्नुपर्ने होला होइन, अर्को मान्छेको लागि चाहिँ तपाईँले त्याग गर्नुपर्ने होला अथवा अर्को मान्छेले तपाईँलाई त्याग गर्ला। तर अहिले तपाईँको सोचाइ चाहिँ अहिले यो प्रचार भएको छ, अहिले मेरो बारेमा जे प्रचार भएको छ स्वतः स्फूर्त भएको छ नि त त्यो प्रचार। साथीहरूले आफैले सोधेर जस्तो तपाईँले अहिले सोध्नुभयो, तपाईँलाई प्रश्न सोध्दै गर्दा पक्नुहोस् मेरो उम्मेदवारीको कुरा पनि सुन्नुहोस् अन्त मैले त भनेको छैन नि त। तपाईँले आफै कोट्याउनु भयो, आफै सोध्नुभयो। त्यसैले जे प्रचार भएको छ अहिले, मैले अघि सुरुमा पनि भने नि अरू साथीहरूले महामन्त्रीको उम्मेदवारको जुन दावा गर्नुभएको छ त्योभन्दा कम योग्य मैले ठानेको छैन होइन। त्यो अरूले दावा गरे सर नै मेरो दावा हो। अब वास्तवमा भोलि चाहिँ व्यवस्थापन गर्दा, आन्तरिक व्यवस्थापन गर्दाखेरि चाहिँ नि उम्मेदवारीको व्यवस्थापन गर्दाखेरि चाहिँ मेरो दिमाग एकदमै खुला के छ भने खुला चाहिँ एउटा भावनाले मैले चाहिँ यदि कसैलाई सेक्रिफाइस गर्नु पर्यो, कसैलाई छोड्नु पर्यो, कुनै नेतालाई चाहिँ मैले चाहेको इच्छाएको स्थानमा राख्नु पर्यो भने म छोड्न पनि तयार छु होइन। त्यसो गर्दाखेरि एउटा राम्रो चाहिँ नि एउटा सद्भावना पार्टीभित्र आफ्नो समूहभित्र चाहिँ पैदा हुन्छ भने मेलमिलाप पैदा हुन्छ भने म छोड्न पनि तयार छु। त्यसपछि मैले कुन स्थानमा जाने हो त्यो म भनौँला। त्यसपछि अहिले भन्दा हतार हुन्छ। त्यसमा हामी फेरि तपाईँहरूसँग यसमा संवाद गरिरहँला नि यो विषयमा। महाधिवेशनले एउटा बाटो लिएको छ। वडा अधिवेशनहरू लगभग धेरैवटा जिल्लामा भए, अब केही जिल्लाहरूमा बाँकी छन्, 20वटा जिल्लामा बाँकी छ, 7वटा जिल्लामा त अब हुने भइहाल्यो किनकि त्यो क्रियाशील सदस्यताको विवरण आयो। मङ्सिरको जुन मितिमा हामीले महाधिवेशन तोकेका छौँ त्यही मितिमा महाधिवेशन हुँदैन कि भन्ने अझै पनि संशय छ, शङ्का गर्ने ठाउँ छ। किनभने विगतमा अधिवेशन सर्दै आएको छ नि, सारिँदै आएको छ, बारम्बार सर्दै आएपछि त शङ्का गर्ने आधार भइहाल्यो नि, शङ्का गर्ने ठाउँ भइहाल्यो नि। वडा अधिवेशन एकैचोटि हुन सकेन। हाम्रो परम्परा त विगतको स्थापित परम्परा त खण्डित भइसक्यो। एकैचोटि हुन्थ्यो वडा अधिवेशन, यसपटक भएन, यसपटक गएन, नभएपछि त अनि त्यसपछि पालिकाको जुन तोकिएको अधिवेशन सर्यो होइन। 27 गतिबाट 9 गते पुग्यो, असोज 9 गते पुग्यो। वडा अधिवेशन चाहिँ 18 गतेबाट 18 गते कतिपय वडाहरूमा भयो, कतिपय 21 गते भयो होइन। भनेपछि अब कतिपय ठाउँमा 5 गते भनिएको छ। अब 13वटा चाहिँ नि जिल्ला बाँकी छन् सार्वजनिक हुनलाई। 8 जिल्लाको चाहिँ 5 गते, 7 जिल्लाको 5 गते गरेर 13 जिल्लाको लागि अर्को मिति तोक्ने त होइन होला, 13 सहितको हुन्छ होइन। 13 र 7 को 20 जिल्लाको 5 गते भयो भने बल्ल पालिका अधिवेशनमा एकरूपता आउँछ। त्यसैले शङ्का अझै बाँकी छ कि साथीहरूले गर्नुभएको शङ्का जायज हो। तर म आफू चाहिँ साथीहरूलाई के म विश्वास दिलाउन चाहन्छु भने अब 13 जिल्लाको पनि सार्वजनिक हुनुपर्छ होइन, हुन्छ र 5 गते वडा अधिवेशन हुनुपर्छ र 9 गतेबाट पालिकाको अधिवेशनमा एकरूपता कायम हुन्छ र निरन्तर अधिवेशन हुँदै
प्रक्रिया त्यसो भयो भने मङ्सिरको तोकिएको त्यसो भयो भने मङ्सिरको 9बाट 13 सम्म महाधिवेशन हुन्छ। त्यसो भएन 5 गते वडा अधिवेशन भएन भने साथीहरूले गर्नुभएको शङ्का चाहिँ त्यो चाहिँ सार्थक हुन्छ। ल 14औं महाधिवेशन समय सम्पन्न गर्नुहोस्, देशलाई हाँक्न सक्ने नेतृत्व त्यो महाधिवेशनले ल्याओस्, काङ्ग्रेसको मात्र होइन देशकै पनि को विषय छ, यो ल्याउन सकोस्। यहाँलाई शुभकामना। संवादको लागि समय दिनुभयो, यहाँ धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।